And we are all very thankful to all of you for all your loving prayers on our behalf, especially when we became sick, even affected with this COVID-19. तपाईँहरूले विशेष गरिकन हाम्रो वास्ता राखिकन प्रेमी प्रकारले हामीलाई आज हाम्रो के प्रार्थना गरिदिनु भयो हाम्रा सबै प्रकारको अवस्थामा विशेष गरिकन यो कोभिड-19 को जो पनि हामी पोजिटिभ भएका थियौँ त्यो समयमा पनि And the Lord healed me, my family, even our church at Antioch. अनि प्रभुले आज मलाई मेरो परिवारलाई अनि मण्डली जो एन्टियोक यहाँनिर छन् सबैलाई सँगै स्वास्थ्य दिनुभएको छ। So they say that once you have overcome, it is now good. You can be fearless to go anywhere. So I thought I'll come here. अनि यस प्रकारले भनिन्छ कि आज यो बिमारबाट चाहिँ जाति भएपछि चाहिँ अब ढुक्कै हुन्छ त्यसकारण म पनि ढुक्कै भइकन यहाँनिर तपाईँ समक्ष आउन सके। And I took this chance. I said, I don't know when again we will be able to meet like this. Let me have one chance at least. अनि मैले यस प्रकारले यो मौका जो पनि अब कहिले अब पाइन्छ थाहा छैन त्यसैले यो मौका पाउँदाखेरि म आइहालेँ। Yeah, because these days are very crucial time. We are going through a very difficult time of the age. अहिलेको यो युगमा हामी यो बडो कठिनाइको समयबाट भइकन गुज्रिरहेका छौँ। And so God's people need to be very serious and solemn, looking upwards for our final destination. अनि आज प्रभुको लोगो जति गम्भीर बन्नुपर्छ हाम्रो अन्तिम जो पनि लक्ष्य छ त्यसलाई ताक्दै हामीलाई हिँड्नु छ। And also I bring greetings from all the churches in USA. There are around 24, and they all told me, brother, take our greetings to the dear ones wherever you go, so especially Kalimpong. अनि आज अमेरिकामा 24 वटा मण्डलीहरू छन् र सबै मण्डलीका लोगोले तपाईँ जाँदाखेरि हाम्रो जय मसीह लगिनुहोस् है भनिकन तपाईँलाई विशेष गरी कालिम्पोङमा चाहिँ भनिकन खबर पठाइखण्डमा तपाईँलाई जय मसीह ल्याइदिनुहोस्। You must be thinking that they are all white people, but in fact everybody is Nepali in our churches. अनि तपाईले सोच्नुहुन्छ होला त्यहाँ अमेरिकामा चाहिँ सबै अङ्ग्रेजीहरू छन् भनिकन तर अहिले त बेसी जस्तो त नेपालीहरू नै छन्। And sometimes people say that your Nepali is improved. अनि आज यसको अहिले कतिजना भन्ने गर्छन् नेपाली त अब धेरै उन्नति गरेको छ। Because I'm speaking lot of Nepali there. त्यहाँनिर तपाईँले त नेपालीमै कुराहरू गर्नुपर्छ। So God's people are there and they remember you all. अनि परमेश्वरका मानिसहरू त्यहाँनिर छन् अनि उहाँले तपाईँलाई पनि याद गरिरहेका Just छन्। now when I was listening the songs, I wanted to tell you something. अनि अहिले मैले यो गीत पनि सुनिरहेको थिएँ म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। Yeah, Kalimpong is a place where the right tune is being sung. कालिम्पोङ चाहिँ त्यो जग्गा हो जहाँ चाहिँ ठिक रागमा चाहिँ गीतहरू गाइन्छ। In America or different tunes I've heard. अनि अमेरिकामा चाहिँ मैले अर्कै रागहरू सुनेँ। So I would request our dear brothers if you could at least make some tune cassette, or CD or pen drive that people can be helped by the right tune. अनि आज यसपालि यो ठिक राग चाहिँ सबैले सिकुन् भनिकन हाम्रो यहाँका भाइहरूले गरिदियो भने राम्रो हुन्थ्यो। I said now because maybe I may forget, so please remember and if you can help us. अनि अहिले नै याद हुँदा मैले भनिहालेँ तपाईँले याद गरिकन तपाईँले हामीलाई सहायता So as we have gathered around the Lord's table to worship our Lord, अब प्रभुको बीचका वरिपरि रहिकन हामी उपवास गर्न रहने जो समय हामीले विचार गरेका छौँ। once again the Lord reminded me of the motto card verses because we have barely crossed the second month. अनि आज यसपालि हामीले यो 2 महिना यो 2 महिना मात्र हामीले व्यतीत गर्न गइरहेका छौँ त्यसैले मलाई प्रभुले त्यो मोटो कार्डको वर्ष याद गर्न दिनुभएको छ। As you have been hearing, I know that all these 3 verses are doctrinal verses. अनि आज यो 3 पदहरू जो पनि छ यो चाहिँ शिक्षात्मक आज पदहरू हुन्। And the basis of our Christian or believer life. अनि यो चाहिँ हाम्रो जुन क्रिस्चियन जीवनको यो आधार पनि हो। Yeah, it is the sovereign election of God. यो चाहिँ प्रभुका सार्वभौमिक चुनावलाई हामी देख्न सक्छौँ। And this is the very reason why we must praise our Lord and exalt Him. यसैले आज यो प्रभुलाई हामीले उपासना गर्ने उहाँलाई माथि उचाल्ने हाम्रो विशेष आज गम्भीर मौका पनि हो। All the 3 verses carry this word chosen, chosen, chosen. अनि यो
तीनवटा पदले चाहिँ आज चुनिएको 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 भनिकन दोहोऱ्याएको पाउँछौँ। And it is a reminder to us that we are special people. अनि आज यसले हामीले यो सम्झना दिलाउँछ कि आज हामी चाहिँ विशेष मानिसहरू हौँ। And we should not forget this wonderful thing which God has done in my life and in your life. अनि प्रभुले आज मेरो जीवनमा अनि तपाईँको जीवनमा गर्नुभएको यो विशेष कार्य चाहिँ हामीले कहिले पनि बिर्सनु हुँदैन। Let us turn to those three verses, त्यसैले तीनवटा पद हामी and पल्टाउनेछौँ from there we will go further. अनि त्यहाँबाट हामी अगाडि बढ्नेछौँ। Ephesians chapter 1 and verse 4. एफिसी 1:4 पद। So let us read this verse loudly, prayerfully, and clearly. यो पदलाई हामी बडो स्पष्ट प्रकारले प्रार्थना सहित हामी जोडसँग पढ्नेछौँ। According as he has यसरी नै हामी वेदको उपदेशको युद्धसम्म भनेर that we should be and the next verse is 2 Chronicles अब अर्को पद चाहिँ छ दोस्रो इतिहास and chapter 29 यसको 29 अध्याय and verse 11. यसको 11 पद। 2 Chronicles 29:11. दोस्रो इतिहास 29 अध्यायको 11 पद। Same way we will read together. त्यही प्रकार हामी पढ्नेछौँ सबै मिलेर किन हे मेरा छोराहरू अब लामो महिना भयो किनभने प्रभुले तिमीहरूलाई पापीसँग खडा गरेको सेवा गर्नलाई सेवा गर्ने दिएको छ। And again the third one is John, the Gospel of John chapter 15 अनि त्यसको चाहिँ यूहन्ना रचित सुसमाचार 15 अध्यायमा हामी पाउँछौँ and verse 16. यसको 16 पद। John 15:16. We will read together. यूहन्ना 15:16 पद हामी सबै मिलिकन पढ्नेछौँ। Ye have not chosen me, but I have तर मैले तिमीलाई ordained you that you should go and bring forth fruit, that those who should remain, whatsoever you shall ask the Father in my name, he may give it. May the Lord bless this reading, and we will ask help from the Lord. प्रभुले पढाइमा हामीलाई आशिष दिएको हामी परमेश्वरदेखि सहायता माग्छौँ। पिता, हम बहुत आभारी हैं प्रभु तेरे घर में जहाँ हमारा प्रभु खुद उपस्थित है, और प्रभु जी तेरी मेज जहाँ है, जहाँ पवित्र आत्मा की उपस्थिति हम फील करते हैं, और उसमें हम तेरे खून खरीदे लोग भी पाए जाते हैं। धन्यवाद देते हैं प्रभु जी, तूने फिर ये सुंदर अवसर दिया ताकि हमारे महान प्रभु को, जिसने आकाश और पृथ्वी बनाया, सब कुछ बनाया, और उसकी योजना थी, और वो योजना के अनुसार प्रभु जी तूने हमें भी बनाया ताकि तेरे लोग, तेरे लिए एक लोग मिले। प्रभु जी धन्यवाद देते हैं उन लोगों को पाने के लिए हमारे प्यारे प्रभु यीशु ने बड़ा बलिदान भी किया ताकि हम उसके हो जाएं, उसके खून खरीदे बने। प्रभु जी तेरी स्तुति करते हैं, धन्यवाद देते हैं। प्रभु जी तेरे वचन को हम थोड़ी देर ध्यान करना मांगते हैं। पवित्र आत्मा परमेश्वर तो हमारी सहायता कर, क्योंकि कोई मनुष्य नहीं, हम किसी मनुष्य को देखने नहीं आए, नहीं सुनने आए, हम सिर्फ हमारे प्रभु को देखना मांगते हैं, उसको ऊंचा करना मांगते हैं, उसकी महिमा प्रभु तेरे घर में हो। और इसीलिए प्रभु को हमारी सहायता कर। प्रभु तेरे दोनों दासों को अपने क्रूस के पीछे छिपा, और तेरे वेदी के अंगारे से ये होठों को छू दे, ताकि जो नहीं बोलना है सब जल जाए, सिर्फ तेरे प्रेमी हृदय की आवाज प्रभु तेरे लोग सुने। ये हमारी प्रार्थना है। तो प्रभु जी आज प्रभु के दिन के लिए जो प्रार्थनाएं की गई है उसका बड़ा उत्तर हम चाहते हैं। निर्गमन 4:12, भजन संहिता 81:10 और 92:10 और लूका 24:45 क्लेम करते हुए अंधकार की सब शक्तियों को प्रभु यीशु के नाम में बांधते हुए इस प्रार्थना धन्यवाद को प्रभु यीशु के नाम से चढ़ाते हैं। दया से सुन और ग्रहण कर। When we read these three verses, we get three important thoughts. जब हामी यो तीनवटा पदहरूलाई हामी पढ्छौँ, तीनवटा विशेष विचारहरू हामी पाउँछौँ। So I am not going to go deeper into that. यो सबै कुरोमा गहिरो प्रकारले जाँदिनँ। The first which we read in Ephesians chapter 1 and verse 4, तर पहिलो पद जो हामीले पढ्यौँ एफिसी 1:4 पद, we can name this as the plan of God. त्यसलाई चाहिँ हामी परमेश्वरको योजना भनिकन हामी भन्न And we सक्छौँ। must go deep into this thought
to understand the plan of God. अनि यो कुरामा हामी परमेश्वरको विचारलाई आज गहिरो प्रकारले हामी उहाँको योजनालाई बुझ्न निम्ति हामी जान सक्छौँ। Then the second verse, 2 Chronicles 29:11, we see the purpose of plan. अनि आज दोस्रो इतिहास 29:11 पदमा चाहिँ आज परमेश्वरको योजनाको जुन उद्देश्य छ त्यहाँ हामी पाउँछौँ। So there is a purpose in the plan of God, आज परमेश्वरको योजनामा चाहिँ एउटा परमेश्वरको उद्देश्यलाई हामी देख्न सक्छौँ that we may be His people who will be serving Him. ताकि हामी उहाँका जनहरू बनाउँ जसले चाहिँ उहाँको सेवा गर्दछन्। So in the first verse we find election, अनि पहिलो पदमा चाहिँ हामी चुनाव भनेको हामी पाउँछौँ। and in the second verse we find His people or God's people. अनि आज दोस्रो पदमा चाहिँ हामी उहाँको मानिसहरू परमेश्वरका जनहरू भनेको हामी पाउँछौँ। And then in the third verse, John chapter 15 and verse 16, we find the purpose of the person of the plan of God. अनि आज यसको त्यहाँनिर यूहन्ना रचित सुसमाचार 15 अध्यायको 16 पदमा चाहिँ आज त्यो योजनालाई पूरा गर्ने व्यक्तिको बारेमा हामी पाउँछौँ। I have chosen you, He says. यहाँ उहाँले भन्नुहुन्छ मैले तिमीलाई चुनेको छु। So who is the person of the plan of God? यसमा परमेश्वरको योजनाको व्यक्ति चाहिँ को हुनुहुन्छ? God Himself. यो चाहिँ परमेश्वर आफै हुनुहुन्छ। So we need to search these three important subjects. यसैले यो तीनवटा विशेष विषयलाई चाहिँ आज हामीले खोज्न And पर्छ। that's why I said that our Christian life, our believer life is totally around this sovereign election of God. त्यसैले आज हाम्रो सबै जीवन पनि जीवनका कुराहरू चाहिँ परमेश्वरको आज सर्वभौमिकता विचारभित्र पर्दछ। Now, God is in working to find or choose people for Himself. अनि परमेश्वरले आज मान्छे जातिलाई आफ्नो निम्ति चुन्न चाहिँ उहाँले खोजिरहनु भएको छ। We must remember this. यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ। God is searching for Himself a people. परमेश्वरले आफ्नो निम्ति मानिसहरूलाई खोजिरहनु भएको छ। And He began with the children of Israel. अनि उहाँले इस्राएलका सन्तानबाट सुरु गर्नुभयो। See, turn with me to Deuteronomy हामी व्यवस्थामा पढ्दा and chapter 7. अनि यसको 7 अध्याय Deuteronomy 7 verse 6 to 8. व्यवस्था 9 अध्यायको 6 देखि 8 पदसम्म। 7 अध्यायको 6 देखि 8 पदसम्म। For thou art an holy people unto the Lord thy God. The Lord thy God hath chosen thee to be a special people unto Himself. किनकि तिमी परमप्रभु आफ्नो परमेश्वरका निम्ति एउटा पवित्र जाति हो। परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई पृथ्वीको सतहमा भएका सबै जातिहरूमा भन्दा माथि आफ्ना निम्ति एउटा विशेष जाति हो भनिकन चुन्नु भएको छ। So the Lord told to the children of Israel first that I have chosen you so that you may be a people unto me. त्यसमा परमेश्वरले सबैभन्दा पहिला चाहिँ इस्राएलको सन्तानलाई भन्नुभयो मैले तिमीलाई चुनेको छु ताकि तिमीहरू मेरो निम्ति एउटा विशेष जाति हो। Even in Deuteronomy 40 व्यवस्था 14 अध्यायमा पनि and verse 2. त्यसको 2 पद Deuteronomy 14 verse 2. For thou art an holy people unto the Lord thy God, and the Lord hath chosen thee to be a peculiar people unto Himself above all the nations that are upon the earth. 14 को 2 पद किनकि तिमी परमप्रभु आफ्ना परमेश्वरको निम्ति एउटा पवित्र जाति हो अनि आफ्ना निम्ति एउटा विशेष जाति हुनका निम्ति परमप्रभुले तिमीलाई पृथ्वीको सतहमा भएका सबै जातिहरूको बीचबाट चुन्नुभयो। And this purpose of this work which God began with Israel, now He is doing with the church. अनि यो उद्देश्य चाहिँ आज परमेश्वरले इस्राएलबाट सुरु गरिकन अब मण्डलीमा यो काम उहाँले गरिरहनु भएको And छ। that's why when we read in 1 Peter यसमा जब हामी पहिलो पत्रसमा हामी आइकन पढ्छौँ and chapter 1, त्यसको 1 अध्याय though Peter was a very unlearned man, he was just a fisherman. पत्रस त एउटा मछुवा मात्र थियो, एउटा अशिक्षित व्यक्ति। Beloved, for our time now, what a wonderful thought he is bringing before us. तर आज हाम्रो बीचमा आज कति एउटा बहुमूल्य विचार उसले ल्याइरहेको कुरा हामी देख्छौँ। In chapter 1 and verse 1 and 2. 1 अध्यायको 1 अनि 2 पदमा Listen these things very carefully, though they are doctrinal, sometimes it may be boring, but it will help to make your foundation strong. अनि यदि तपाईले यो कुरा राम्रो प्रकारले याद गर्नुभयो तापनि याद गर्नुहोस् किनभने यो शिक्षात्मक भए तापनि र बोरिङ हुने भए तापनि यसले चाहिँ हाम्रो जीवनको आधार बनाउने काम See what गर्छ। Peter is saying. पत्रसले के भन्दैछ? Peter, an apostle of Jesus Christ, to the strangers scattered throughout Pontus, Galatia, Cappadocia, Asia, and Bithynia, elect according to the foreknowledge of God the Father through sanctification of the Spirit unto
obedience and sprinkling of the blood of Jesus Christ, grace unto you and peace be multiplied. पहिलो पत्रुस 1:2 यीशु ख्रीष्ट प्रेरित पत्रुसबाट पोन्टस, गलातिया, कपडोसिया, एसिया र बिथुनियामा तितर-बितर भएका परदेशीहरूलाई परमेश्वर पिताको पूर्व ज्ञान अनुसार आत्माद्वारा पवित्र गरेर आज्ञाकारिता यीशु ख्रीष्टको रगतको छिटकाउका निम्ति चुनिएकाहरू तिमीलाई अनुग्रह र शान्ति प्रशस्त होस्। Same election of God is bringing before us. अनि त्यही चुनिएको कुरा चाहिँ चुनावलाई चाहिँ परमेश्वरले उहाँको मानिसको बिचमा ल्याइरहनु भएको छ। Why I said for us, because even Asia is mentioned here. अनि हाम्रो निम्ति यो हो किनभने यहाँ एसिया भनेर पनि बताएको कुरा And हो। another important thing is, these people were strangers and scattered. अनि अर्को विशेष कुरा चाहिँ के छ भने यिनीहरू चाहिँ तितर-बितर पारेका छन् विभिन्न जग्गामा। Yeah, they were scattered. Why they were scattered? अनि किन यिनीहरू तितर-बितर भएका थिए? Because in those days there was persecution. They were going through some difficult times. किनभने त्यो समयमा चाहिँ उनीहरू आज सतावटबाट भइकन कठिनाइको समयबाट भइकन गइरहेका थिए। And Peter was encouraged by the Holy Spirit to write this, my children. The Lord is saying, my children, don't be troubled, because you are a chosen people, elected people, even though you are going through persecution now. अनि आज यस प्रकारले पत्रुसद्वारा भइकन आत्माले उसलाई यो कुरो भन्न लगाइरहेको छ कि आज तिमीहरू यस प्रकार सतावट भइकन गइरहेका पनि आज मेरो आज पूर्व ज्ञान अनुसार तिमीहरू चाहिँ चुनिएका लोकहरू हो We भनिकन are going through difficult times. तिमीहरू अहिलेको त समयमा तिमीहरू कठिनाइको समय भइकन गइरहेका छौ। We are in despair. We don't know what is next now. अनि हामी निराश अवस्थामा भइकन गएछ अब फेरि के हुने उहाँलाई थाहा छैन। Beloved, I don't know, here you are not even wearing a mask. अनि यहाँ त तपाईले मास्क पनि लाउनु हुँदैन रहेछ। But in America and many other places I saw it is very strict. तर आज अमेरिकाले कतिपय जग्गामा एकदमै चाहिँ कठिन नियम पालन गर्नुपर्ने कुरा देख्छ। And in some way you are right also, I believe. अनि आज तपाईलाई यो अहिले ठिकै पनि जस्तो लाग्छ मलाई। Because this is a made up thing. किन यो बाबु बनाएको कुरा हो। Yeah, this is not the real sickness. खासमा त साँच्चै आज यो बिमारी होइन। Yeah, the big people in the world, the big politicians, they have made up this. अनि आज ठुल्ठुला राजनीतिक मानिसहरू ठुल्ठुला मानिसहरूले आज यो कुरो बनाएका छन्। And they are talking about a reset. अनि उनीहरूले फेरि नि यसलाई फेरि बनाउने कुरा गर्दै Just say, रिसेट गर्ने कुरा गर्छ। the whole mankind, they want to reset us. सबै मानव जातिलाई चाहिँ उनीहरूले फेरि अर्कै प्रकारले फेरि उनीहरूले बनाउन चाहेका Yeah, छन्। they are trying to do such a thing that in the world everything will change. अनि आज उनीहरूले यस्तो कुरो बनाउन चाहिरहेको छ ताकि यो संसारमा सबै कुरा एकदमै परिवर्तन होस्। We will not be people like how we are now. अनि अहिले हामी जुन प्रकारको अवस्थामा मान्छेहरू छौँ त्यो प्रकारको हुँदैन होइन भनिकन। Yeah, that is what their plan is, reset. अनि आज यो उनको यो प्लान छ रिसेट भन्ने। And Bill Gates and so many big people are planning all that. अनि बिल गेट्स अनि अरू ठुल्ठुलो मानिसहरू यो कुरो बनाइरहेका छन्। And they are thinking that by doing so, the mankind will be in good times, they will be happy. अनि उनीहरूले यसको सोचिरहेको छन् कि अब यस्तो भयो भने चाहिँ मान्छे जातिहरू खुसी हुन्छन् भनेको। So that's why usually America brings first chaos and confusion, and from there they try to bring out a good policy. अनि आज यसपालि त अमेरिकामै त्यो गडबडी सबैभन्दा पहिला ल्याएको उनीहरूले आज यो कामहरू गर्न चाहिरहेका छन्। Maybe I'll tell you more later on, but beloved, we will be going through bad times in future. र आज हामी भविष्यमा अझै नराम्रो समयबाट भइकन आज हामीले जानुपर्छ। And that's why God's people need to be very strong in the Lord. यसकारण आज प्रभुका छोराछोरी आज प्रभुमा एकदमै बलियो भइकन रहनुपर्छ। So, beloved, when we hear this doctrine or the thought of election, यसमा जब यहाँ हामी यो विचार जब पनि चुनावको लगमा हामी देख्छौँ, the first thing we must realize that we are special people. सबभन्दा पहिलो कुरा हामीलाई थाहा हुनुपर्छ हामी चाहिँ एउटा विशेष जाति हौँ। Peter also is reminding the same thing. अनि पत्रुसले यही कुरा स्मरण दिलाइरहेको छ। Maybe the world may not choose you. Maybe the world may not, you may be not the choice of the world. हुनसक्छ आज तपाईँ संसारको चुनावमा तपाईँ आउनुभएको छैन। But you are the chosen people of God. तर तिमीहरू चाहिँ परमेश्वरका आज चुनिएका You जन are हौ। special people. तिमीहरू एउटा विशेष जाति हौ। And that should give us joy. अनि यसले हामीलाई त्यो आनन्द दिनुपर्छ। Yeah, that thought brings joy among God's people. अनि आज त्यो कुराले आज परमेश्वरको मानिसको बिचमा चाहिँ त्यो आनन्द ल्याउँछ। Turn with me to just Psalm 105 भनिसक्यो 105 अध्यायमा हेर्नुहोस् and त। verse 43. अनि त्यसको 43 पदमा Psalm 105:43. भनिसक्यो 105 अध्यायको 43 पद। And he brought forth his people with joy and his chosen with gladness. अनि उहाँले आफ्नो प्रजालाई रमाहट
र आफ्ना चुनिएकाहरूलाई हर्षनाथको साथमा निकालेर ल्याउनु The भयो। Lord has chosen us, we are elected people, and the Lord wants that we should be joyful even in such time. अनि आज परमेश्वरले हामी यसपालि चुनिएका जनहरू भइकन यस्तो समयमा पनि आज हामी आनन्दित रहनुपर्छ। Another thought, it is a humbling thought. अर्को विचार जो चाहिँ एउटा नम्र प्रकारको विचारहरू पाउँछ। That Lord, why did you choose me? प्रभु तपाईँले किन मलाई चुन्नुभयो? Who am I? म त को हुँ र? What value is in me? अनि तपाईँ म चाहिँ तपाईँकोमा कहाँ छु? In 1 Corinthians chapter 1 verse 27, the word of God tells us that God has chosen the unworthy people in His word. अनि यो संसारमा आज यस्ता जो पनि अयोग्य मानिसहरू छन् उनीहरू प्रभुले चुन्नुभयो भनिकन हामी पहिलो कोरिन्थी किताब 1:27 पदमा हामी पाउँछौँ। But God had chosen the foolish things of the world to confound the wise. आज परमेश्वरले मूर्ख कुरालाई संसारका मूर्ख कुरालाई चुन्नुभएको छ बुद्धिमानलाई सभामा पार्नको निम्ति। So that makes us humble. And we say, yes, Lord, it is only your word. यसले हामीलाई नम्र तुल्याउँछ अनि हामी भन्छौँ प्रभु यो तपाईँको वचन हो। They say that Charles Spurgeon used to say that the doctrine of election must be accepted. अनि आज यसको चार्ल्स स्पर्जनले भनेको छ कि आज यो जुन पनि चुनावको जुन आज शिक्षा छ यो चाहिँ एकदमै स्वीकार गर्नुपर्छ। Because if God would choose me after I was born, यदि मैले म जन्मेपछि परमेश्वरले मलाई चुनेको भए, and because of all that I do, if God was to choose me, अनि मैले गरेका कुराको कारणले गर्दाखेरि परमेश्वरले मलाई चुन्नु भएको भए, then God would never choose me. परमेश्वरले मलाई चुने नै थिएन। He would never choose me. मलाई चुन्ने थिएन। But it is true that the sovereign election has only chosen me. तर आज उहाँको सार्वभौमिक जो पनि चुनाव छ त्यसले मात्र मलाई Not चुनेको। because of anything that I have done. मैले गरेको कुनै पनि कुराको निम्ति होइन। It is all because of the selection and election of God. यो चाहिँ आज परमेश्वरले चुन्नु भएको कारणले छान्नु भएको कारणले म यस्तो So, छु। beloved, very quickly, I would like to bring before you few things. What God is doing for this chosen people. अनि चुनेका मानिसको निम्ति चाहिँ परमेश्वरले के गर्न चाहनु यस विषयमा म एक दुईवटा कुराहरू छिटो Yeah, there are 10 things in fact. 10वटा कुराहरू छन्। But I will just try to bring before you 5 if possible. अनि सम्भव भएमा 5वटा कुरा चाहिँ म ल्याउँछु। What is God doing? परमेश्वरले के गरिरहनु भएको छ? सबभन्दा पहिलो In John chapter 12 यूहन्ना 12 अध्याय and verse 18, अनि 18 पद, yeah, the choosing of God begins from here. यहाँबाट चाहिँ परमेश्वरको चुनाव सुरु भएको छ। Yeah, John 13 verse 18. 13 को 18 पद, Yeah. I speak not of you all, I know whom I have chosen. तिमीहरूको सबैको विषयमा चाहिँ म भन्दिनँ, तर जसलाई मैले चुनेको छु उनीहरूलाई म चिन्छु। This is the first thing which God does. परमेश्वरले गर्नुभएको सबैभन्दा पहिलो काम, Knows His chosen. उहाँले चुनेकाहरूलाई चिन्नुहुन्छ। Because the Lord in Matthew 7:21 to 23 says अनि मत्ती 7 अध्यायको 21 देखि 23 पदमा प्रभुले भन्नुहुन्छ that when the Lord said, those who say, Lord, Lord, will not go into the kingdom of heaven. त्यहाँले भनेको छ कि प्रभु प्रभु भन्ने चाहिँ स्वर्ग राज्यको योग्य हुँदैन। And when they will say, Lord, we did great work in your name. जब उनीहरूले भने कि प्रभु तपाईँको नाममा त हामीले ठुल्ठुला काम गरेका छौँ, And the Lord will say, I did not know you. अनि प्रभुले चाहिँ भन्नुहुनेछ म तिमीलाई चिन्दिनँ। So there is a group of people, or there are people whom God doesn't know. त्यहाँनिर कतिवटा मानिसका झुन्ड छन् जसलाई चाहिँ प्रभुले चिन्नुहुन्न, Yeah, but He knows you. तर तपाईँलाई चाहिँ उहाँले चिन्नुहुन्छ। Today we are His blood-bought children because He knows us. आज हामीलाई उहाँले चिन्नु भएको कारणले हामी उहाँको रगतद्वारा किनेका लोकहरू हौँ। We don't want to go very long, but know means what? आज चिन्नु भनेको चाहिँ के हो? Know means to become related. आज चिन्नु भनेको चाहिँ सम्बन्धमा आउनु हो। This is what the Lord does at the beginning. आज सुरुमा चाहिँ परमेश्वरले यो कुरो गर्नुहुन्छ, He becomes related with us. उहाँ हाम्रो साथको सम्बन्धमा He आउनुहुन्छ। brings that relation before us. उहाँले त्यो नातेदार हाम्रो बिचमा ल्याउनुहुन्छ। And beloved, what kind of relation is this? अनि यो आज कस्तो प्रकारको सम्बन्ध हो? This relation is forever. यो चाहिँ सधैँको निम्ति यो आज नाता हो। See, come with me to Psalm 89. पनि सङ्ग्रह 89 अध्याय। And the Lord told about this to David. प्रभुले दाउदको बारेमा यो कुरो भन्नुभएको छ। 89 89 and verse 3 and 4. त्यसको 3 र 4 पद। I have made a covenant with my chosen
I have sworn unto David my servant, thy seed will I establish forever and build up thy throne to all generations. मैले आफ्नो चुनेको जनसँग वाचा बाँधेको छु, मैले आफ्नो दास दाउदसँग कसम खाएको छु, तिम्रो वंशलाई म सदा सर्वदा स्थिर राख्नेछु र तिम्रो सिंहासन पुस्ता पुस्तासम्म बनाइ राख्नेछु। So from when does he choose us? अब कहिलेदेखि उहाँले हामीलाई चुन्नुहुन्छ? Ephesians 1:4 says, from before the foundation of the world. एफिसी 1:4 भन्छ संसारको जग बसालिनको अगाडि नै। In Jeremiah chapter 1 verse 5, the Lord says that the Lord knew Jeremiah before he was born. यिर्मयाह 1:5 लेखेको छ कि यिर्मयाहलाई प्रभुले उसले जन्मिनु भन्दा अगाडि नै चिन्नुभएको थियो। In Galatians chapter 1 verse 15, Paul says, God knew me when I was in my mother's womb. अनि गलातिया 1:15 भन्छ कि पौलले कि आज प्रभुले मलाई म गर्भमा हुँदाखेरि नै चिन्नुभएको हो। Remember, beloved, what a great work. The Lord knows each one of us. त्यसैले कति अद्भुत कार्य छ, परमेश्वरले आज एक जना उहाँले चिन्नुहुन्छ। And this knowing, this relation, he is going to continue forever. अनि यो चिनापछि जो पनि छ, यो नाता जो पनि छ, यो परमेश्वरले सधैँको निम्ति So, राख्नुहुन्छ। how does this choosing or election continue forever? अनि आज सधैँको निम्ति चाहिँ आज सदासम्मको निम्ति यो चुनाव चाहिँ कसरी अगाडि बढ्दै जान्छ? By the mercies of God. यो चाहिँ परमेश्वरको कृपाद्वारा। In Psalm 136 we find 26 times the wording repeated, the mercy of the Lord endureth forever. The mercy of the Lord endureth forever. अनुसार 136 मा आज 26 चोटि यो दोहोरिएको छ कि परमेश्वरको करुणा सदा सर्वदा रहिरहन्छ। We keep failing हामी त भुल चुकमा परिहाल्छौँ and we fall so many times. अनि हामी धेरै चोटि हामी पतित पनि हुन्छौँ। It was not, if it was not the mercy of God, then we would not be continuing in the election plan of God. यदि परमेश्वरको कृपा हामीमा नभएको भए परमेश्वरको चुनावमा आज हामी रहिरहने थिएनौँ। Mercy means He doesn't give us what we deserve. अनि आज कृपा भनेको चाहिँ त्यो कुरो हो जो चाहिँ हामीले जो जुन कुरोको योग्य छ त्यो चाहिँ उहाँले दिनुहुन्न। Yeah, we deserve punishment. अनि हामी त आज दण्डको योग्य We थियौँ, deserve hellfire. आज हामी त नरकको योग्य थियौँ। Yeah, the moment we make any mistake, God should judge us. अनि यदि जुन समयमा आज हामीले भुल गर्थ्यौँ त्यो समयमा नै प्रभुले हामीलाई न्याय गर्नुपर्ने। But the Lord shows His mercy. तर परमेश्वर आफ्नो कृपा And देखाउनुहुन्छ His mercy continues forever. अनि उहाँको कृपा चाहिँ सदा सर्वदा रहिरहन्छ। In Psalm 103 and verse 4 he says, or 4 or 5, His tender mercy. अनि आज वंशलाई 103 अध्यायको 4 कि 5 पद लेखेको छ उहाँको कोमल कृपा। Yeah, what does that mean? त्यसको अर्थ के हुन्छ? Yeah, His mercy turns and comes to that place where we have fallen. अनि आज उहाँको कृपा चाहिँ त्यो जन्ममा आइपुग्छ जहाँनिर चाहिँ हामी पतित भएका छौँ। Because like the tender means it is like reminding us of tender branches. अनि आज त्यो कोमलले चाहिँ आज त्यो हाँगालाई चाहिँ बताउँछ जो पत्ताले माथि Tender छ। branches or tender creepers we can bend anywhere we want. अनि आज त्यो जुन बिरुवाहरू छ त्यो चाहिँ आज सानोमा चाहिँ उनीहरू जता पटेर त्यतै So पल्टिन्छ। the mercy of God is such for us that it bends towards where we are. अनि आज परमेश्वरको कोमल कृपा चाहिँ त्यहाँनिर हुन्छ जहाँ चाहिँ हामी पतित भएका हुन्छौँ। So beloved, He knows us. त्यसैले उहाँले आज हामीलाई चिन्नुहुन्छ, He knows His chosen. उहाँले आफ्नो चुनेकालाई चिन्नुहुन्छ। He Himself has made Himself related with us. अनि उहाँले आफैले नै आज हामीसँग त्यो नाता उहाँले राख्न चाहनुभयो। Secondly, दोस्रो, and we just now read in Deuteronomy 7, व्यवस्था 7 मा हामीले पढेका थियौँ, there something is added. त्यहाँनिर केही कुरो जोडिएको छ। Deuteronomy 7 and 7 verse 8. 8 पदमा The Lord says, I have chosen you because of some reason. आज केही कारणले गर्दा मैले तिमीलाई चुनेको छु भने त्यहाँनिर प्रभुले भन्नुभएको छ। But because the Lord loved you and because He would keep the oath which He had sworn unto your fathers. तर परमप्रभुले तिमीलाई प्रेम गर्नुभएको हुनाले साथ तिमीहरूको पिता परमेश्वरको दर्शन पूरा गर्ने हेतुले So God knows His chosen, first of all. सबभन्दा पहिलो परमेश्वरले आफ्नो चुनेकालाई चिन्नुहुन्छ। Secondly, God loves His chosen. आज परमेश्वरले आफ्नो चुनेकालाई दोस्रो कुरो प्रेम गर्नुहुन्छ। Beloved, He has demonstrated His love on the cross. उहाँले आज आफ्नो क्रुसमा चाहिँ आज त्यो प्रेमलाई उहाँले देखाउनु भयो। And that's why Paul says in Galatians 2:20, who loved me and gave Himself for me. पौलले गलातीयहरूलाई कृष्ण हुन्छ जसले मलाई प्रेम गर्नु भने आफूले आफूलाई So निम्ति दिनुभयो। when we are before the Lord's table, when we break the bread, when we take part from the cup, we are reminded
of that great sacrifice of our Lord. यसमा जब पनि हामी मेजमा भएका रोटीबाट हामी भाग लिन्छौँ, यो कचौराबाट हामी भाग लिन्छौँ, त्यसबेला प्रभुले हामी निम्ति गर्नुभएको त्यो महान बलिदानलाई आज हामी याद His गर्छौँ। love was demonstrated. उहाँको प्रेमलाई चाहिँ उहाँले प्रदर्शन गर्नुभयो। I had to go there. म त्यहाँ जानुपर्छ। That was my punishment. त्यो त मेरो दण्ड That थियो। cruel death was mine. आज त्यो कठोर मृत्यु चाहिँ मेरो निम्ति But थियो। my Lord very lovingly took so that I should be delivered. तर बडो प्रेमको साथमा मेरो प्रभुले चाहिँ आज त्यसलाई लिनुभयो र त्यसदेखि छुटकारा So पाएँ। that's why he says that not because of any of your virtues or merits, it was because of my love I chose you. त्यसमा तिम्रो गुणको कारणले छैन, तर आज यो मेरो प्रेमको कारणले मैले तिमीलाई चुनेको He हुँ। chose Israel, उहाँले इस्राएललाई चुन्नुभयो he has chosen even us अनि हामीलाई पनि उहाँले चुन्नुभयो। because he loves his people. किन उहाँले आफ्नो मानिसहरूलाई प्रेम गर्नुहुन्छ। Beloved, don't forget this wonderful thought, the sovereign election because of which today we are here. हामी यो सर्वभौमिक चुनाव जो हाम्रो निम्ति छ, यसकारण हामी यहाँनिर छौँ, यसलाई चाहिँ नबिर्सिनु। Thirdly, तेस्रो, in Psalm 132, भजनसँग 132 what is the Lord doing for his chosen? उहाँको चुनिएकाहरूको निम्ति प्रभुले के गरिरहनु भएको छ? 132 132 and verse 13. त्यसको 13 पद। For the Lord had chosen Zion, he had desired it for his habitation. किनभने परमप्रभुले सियोनलाई चुन्नु भएको छ, उहाँले यसलाई आफ्नो वासस्थानका निम्ति चाहनु भएको छ। Yeah, he has chosen us to make us his habitation. उहाँले आज हाम्रो यस कारण चुन्नु भएको छ कि हामी उहाँको निम्ति वासस्थान बनाऊ। First of all, he knows his chosen, सबभन्दा पहिले उहाँले आफ्ना चुनिएकालाई चिन्नुहुन्छ, he loves his chosen. उहाँले चुनिएकालाई प्रेम गर्नुहुन्छ। Thirdly, he makes us his habitation. अनि तेस्रो उहाँले आज हामीलाई उहाँको वासस्थान बनाउनु। And beloved, because he has desired to make us his अनि habitation, उहाँको आज वासस्थान उहाँले बनाउन हामीमा चाहनु भएकोले he has sent his spirit to dwell in us. उहाँले आज आफ्नो आत्मालाई चाहिँ हामीमा वास गर्न पठाउनु A भयो। great gift which God has given to you and to me. अनि परमेश्वर आज यो ठुलो वरदान तपाईँले मलाई दिनुभएको छ। Turn with me to Matthew chapter 12 मत्ती 12 अध्यायमा and verse 18. 18 पद। Yeah, very clearly that mentioned. यहाँनिर सफासँग यो कुरो बताइएको छ। Behold my servant whom I have chosen, my beloved, in whom my soul is well pleased. I will put my spirit upon him, and he shall shew judgment to the Gentiles. हेर मेरा सेवक जसलाई मैले चुनेको छु, मेरा प्रिय जससँग मेरो प्राण अत्यन्त प्रसन्न छ, म उनीमाथि आफ्नो आत्मा राख्नेछु। This is in fact spoken about our Lord Jesus, यो त वास्तवमा प्रभुको निम्ति बताएको कुरा हो। but it is also for all those who are the children of God or those who are bought by the precious blood of Lord Jesus. तर यी तीहरूको निम्ति हो जसले चाहिँ प्रभु यीशुको रगतद्वारा किनिएका छन्, परमेश्वरका जनहरू छन्। So beloved, because the Holy Spirit is dwelling in us, we are the habitation of God. आज परमेश्वरको पवित्र आत्मा चाहिँ हामीमा वास गरिरहेको भन्दा हामी परमेश्वरको वासस्थान बनेका And छौँ। that's why in John 15 also the Lord was trying to explain to his people that he is the vine, he is the true vine, you are the branches. अनि आज परमेश्वर यो कुरो बुझाउनको निम्ति चाहिँ उहाँले भन्नुहुन्छ यूहन्ना 15 अध्यायमा कि उहाँ चाहिँ दागको बोट हुनुहुन्छ, हामी चाहिँ हाँगाहरू हौँ। In verse 4 and 5, त्यसको 4 र 5 पदमा John 15, 4 and 5, यूहन्ना 15 अध्यायको 4 र 5 पद a mystery is told here. यहाँ एउटा रहस्य बताएको छ। Abide in me and I in you, as the branches cannot bear fruit of itself except it abide in the vine. No more can he except he abide in me. ममा रह र म तिमीहरूमा, जसरी हाँगाले आफ्नो दागको बोटमा रहिरहेन भने आफूलाई फल फलाउन सक्दैन, त्यसले तिमीहरू ममा रहिरहेन भने तिमीहरूले पनि सक्दैनौ। So beloved, here the thought of bearing fruit is brought. यहाँनिर फल फलाउने कुरा बताएको छ। So everyone is a branch from God. यसमा आज परमेश्वरबाट प्रत्येक नै आज त्यो हाँगाहरू हुन्। Because in the world, every man who is come into this world has the breath of God. किनभने आज यो संसारमा जतिजना मान्छेहरू आए उनीहरूमा चाहिँ परमेश्वरको सास छ। And now the Lord says त्यसमा प्रभुले भन्नुहुन्छ that we have to bear the fruit. आज हामीले फल फलाउनु पर्छ। And that fruit is the fruit of repentance. From there it begins. अनि आज त्यो फल जो भन्छ यो चाहिँ पश्चातापको फल हो, जहाँबाट यो सुरु हुन्छ। And that's why it is written that if you do not bear fruit, त्यसैले त्यहाँ भन्छ यदि तिमीले फल फलाएनौ भने then that branch is cut off. त्यो हाँगा चाहिँ काटिन्छ। We don't misunderstand this thought. यो विचारलाई चाहिँ भुल बुझाउ नगर्नुहोस्। Yeah, many times people complicate this and they think that once saved, not always saved. धेरैचोटि आज यो कुरोलाई मान्छेले अझै कठिन प्रकारले आज बुझिदिन्छ
बिग्रिन्छ कि एकपल्ट बाँचेपछि चाहिँ सधैँभरि बिग्रिन्छ। That doctrine is going on in the world. यो शिक्षा पनि आज संसारमा गइरहेको छ। So by that we have to accept that because of my some virtue I became the child of God. अनि यस्तो प्रकारले चाहिँ यो कुरो बुझिन्छ कि यो मेरो के गुणको कारणले म चाहिँ परमेश्वरको सन्तान भएको छु। Or in other words, we can say that we were given salvation. अनि कोही बेला हामी यस प्रकारले विचार गर्छौँ हामीले उद्धार पाए। So that is what people say. मान्छेले भन्ने कुरा We got salvation, हामी उद्धार पायौँ, but now we are supposed to maintain it. अब हामीले यसलाई चाहिँ कायम राख्नु। If we don't maintain it, यदि यसलाई हामीले कायम राख्ने then हो we will be cut off हामी काटिन्छौँ and we thrown into the hellfire. अनि नरकमा That's फालिन्छौँ। a wrong doctrine. यो चाहिँ भुल शिक्षा हो। Even, beloved, the Lord has given us the help to maintain that salvation. We are eternally saved. अनि आज प्रभुले यस प्रकारले हामीलाई यो विचार दिनुभएको छ कि आज हामी अनन्तको निम्ति हामी उद्धार पाएका So, छौँ। beloved, once we are chosen, we become the habitation of God. अनि एकचोटि हामी चुनिएपछि परमेश्वरको वासस्थान हामी बन्छौँ। Then let us not go further, but we now go to the fourth thing. Deuteronomy 14 verse 2. अब व्यवस्था 14 देखि 2 पदमा चौथो विचार हामी Yeah, we गर्छौँ। read just now this verse. यसलाई हामी पढेका थियौँ भर्खरै। Yeah, what is the Lord doing for His chosen? उहाँको चुनिएको निम्ति प्रभुले के गरिरहनु भएको First छ? of all, we saw He knows them. सबभन्दा पहिलो उहाँले हामीलाई चिन्नु भएको छ। Secondly, we saw that He loves them. अनि दोस्रो हामीले हेर्यौँ कि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। Thirdly, He has made us His अनि habitation. तेस्रो उहाँले हामीलाई आफ्नो वासस्थान बनाउनु भएको छ। And the fourth thing, अब चौधो verse 2, Deuteronomy 14:2. व्यवस्था 14 को 2 पद। Yeah. For thou art an holy people unto the Lord thy God, and the Lord hath chosen thee to be peculiar people unto Himself. Now the word, above all the nations that are upon the earth. किनकि तिमी परमप्रभु आफ्नो परमेश्वरको निम्ति एउटा पवित्र जाति हो अनि आफ्नो निम्ति एउटा विशेष जाति हुनका निम्ति परमप्रभुले तिमीलाई यो कुरा याद गर्नुहोस्, पृथ्वीको सतहमा भएका सबै जातिहरूको बीचबाट चुन्नुभयो। This is the Lord's desire to be that we may be above all the people. अनि यो चाहिँ परमेश्वरको इच्छा विचार कि हामी सबै मानिसको माथि हामी हौँ। That's why the Lord said in Matthew 5:14 that you are like a city built on the hill. यसमा मत्ती 5 अध्यायको 14 पदमा भनेको छ हामी चाहिँ त्यस गाडा भएको सहर जस्तो हौँ। And beloved, in Deuteronomy 28:1 also that you will be above all the nations of the world. अनि व्यवस्था 28 अध्यायको 1 पदमा तिमीहरू सबै जातिको माथि हुनेछौ। In Ephesians 2:6 also is said that He has made us to sit in heavenly places with Christ Jesus. अनि एफिसी 2 अध्यायको 6 पदमा लेखेको छ कि आज हामी ख्रीष्टसँग भइकन आज माथि स्वर्गीय स्थानमा बसालिएका छौँ। God's people are praiseworthy people. यसकारण आज परमेश्वरको मानिसहरू चाहिँ प्रशंसाका योग्य मानिसहरू हुन्। Each life has to radiate and reflect the life of Christ. यसकारण हाम्रो एकैको जीवनले चाहिँ आज परमेश्वरको जीवनलाई चाहिँ प्रतिबिम्बित गर्नुपर्छ। That's how we are above all the people of the र world. म मात्र आज हामी सबै जातिको माथि हुनेछौँ। So beloved, that's why it is a great thing which God has done for us. यहाँ परमेश्वरले एउटा अद्भुत कार्य हाम्रो जीवनमा We गर्नुभएको छ। are going to be above all. तिमीहरू सबै जातिको माथि हुनेछौ। Turn with me to Isaiah 62 यसै भाषा अध्यायमा पढ्नुहोस् न and verse 7. अनि यसको 7 पद। Isaiah 62 verse 7. यसै 62 अध्यायको 7 Yeah, पद। there it is like a prayer. अनि प्रार्थना जस्तो छ। And give him no rest till he establish and till he make Jerusalem a praise in the earth. जबसम्म उहाँले यरुशलेम स्थापित गर्नुहुन्न र पृथ्वीमा त्यसलाई प्रशंसाको पात्र तुल्याउनु। This Jerusalem is nothing but the church. यो यरुशलेम त मण्डली हो। So he says that give him no rest until he make Jerusalem a praise in the earth. यसमा पृथ्वी तलमा आज प्रशंसाको पात्र नतुल्याइसम्म यरुशलेमलाई सान्त्वना दिनु। In these days the Lord is desiring this particular thing from our life. अनि आज हाम्रो जीवनमा परमेश्वरले विशेष विचारलाई चाहिँ प्रकट गर्नुभएको छ। That we may be people above all. त्यसकारण हामी सबै जातिको माथि हामी हौँ। Not like having lot of money or lot of education. Of course that is good. अनि थुप्रो पैसा भएको थुप्रो आज शिक्षा भएको होइन, यदि यो पनि ठिकै हो। It is having the life of Christ. तर ख्रीष्टको जीवन And भएको through that we go above all the people of the world. यो जीवनबाट भएका सबै मानिसको We go माथि हामी above हौँ। the situations
which come across our life. हाम्रो जीवनमा आएका सबै समस्याको माथि We हामी don't आउँछौँ। get pressed down and fall in despair. आज हामी निराशामा परिकन हामी तल थिचेर बस्दैनौँ। No, this is what the Lord is doing. प्रभुले आज हामीलाई यसपालि गरिरहनु भएको छ। God is chosen, His plan is that they may be above. उहाँको चुनिएको निम्ति चाहिँ हामी उहाँले चाहना गर्नुहुन्छ कि हामी सबैको माथि And आउँ। fifthly, And which is very important, necessary these days, अनि यी दिनमा बडो आवश्यक कुरा हामी यो कुरो पाउँछौँ। Isaiah 41, यसैया 41 अध्याय verse 8, 9 and 10. 8, 9 र 10 पदमा Isaiah 41, यसैया 41 अध्याय। there it is talking about Jacob, but it also refers to us. यहाँनिर याकुबको बारेमा कुरा गरेको छ, तर यो यसले हामीसँग सम्बन्ध But राख्छ। thou, Israel, art my servant, Jacob, whom I have chosen, the seed of Abraham, my friend. Thou whom I have taken from the end of the earth, and called thee from the chief men thereof, and said unto thee, Thou art my servant, I have chosen thee, and not cast thee away. Now, fear thou not, for I am with thee. Be not dismayed, for I am thy God. I will strengthen thee, yea, I will help thee, yea, I will uphold thee with the right hand of my righteousness. तर हे इस्राएल तिमी मेरो दास हौ, हे याकुब जसलाई मैले चुनेको छु, मेरो मित्र अब्राहमको वंश, तिमीलाई मैले समातेर पृथ्वीका छेउहरूबाट लिए र तिमीलाई त्यसका प्रधानहरूबाट बोलाए अनि तिमीलाई भने तिमी मेरो दास हौ, मैले तिमीलाई चुनेको छु र तिमीलाई अफालेको छैन। याद गर्नुहोस्, नडराऊ किनकि म तिम्रो साथमा छु, जिल्लो नपर किनकि म तिम्रो परमेश्वर हुँ, म तिमीलाई बलियो पार्नेछु, म तिमीलाई सहायता गर्नेछु, म मेरो धार्मिकताको दाहिने हातले तिमीलाई सम्हाल्नेछु। So what is the Lord promising to Jacob and Israel because he is chosen? अनि आज इस्राएल र याकुबलाई चाहिँ परमेश्वरले चुनेको खण्डमा उहाँले के भनिरहनु भएको छ? Yeah, he's saying fear not. उहाँले भन्छ नडर। Yeah, that is what the Lord is telling us today. अनि आज पनि प्रभुले हामीलाई यही कुरो भन्नुहुन्छ, My people don't fear. मेरो मानिसहरू तिम्रो नडर। Whatever situations come, don't fear. आज जुनै प्रकारको अवस्था किन नआओस् तिम्रो नडर, I am your God. किन म तिमीहरूको परमेश्वर It हुँ is I who is in control of everything. अनि म नै सबै कुरोको नियन्त्रण गर्नेछु। And he says that I will help you, I will strengthen अनि you. उहाँले भन्छ म तिमीलाई आज सहायता गर्नेछु, तिमीलाई बलियो पार्नेछु। For his chosen, the Lord is there to help and to strengthen us. त्यसैले उहाँको चुनिएको निम्ति चाहिँ प्रभु त्यहाँनिर हुनुहुन्छ, आज उनीहरूलाई बल दिनु निम्ति उनीहरूलाई सहायता गर्नको Yes, निम्ति। beloved, whether it is in our spiritual life or in our physical life, there may be many times failures and shortcomings. आज हाम्रो भौतिक जीवनमा हाम्रो आत्मिक जीवनमा धेरै प्रकारको भुलचुकहरू त्यहाँनिर हुन्छ, But the Lord is there. तर प्रभु त्यहाँनिर We हुनुहुन्छ। remember that example of the high priest Joshua in Zechariah chapter 3. जकरिया 3 अध्यायमा यहोशू महापुजारीको बारेमा बताएको छ। And it seems that he had some defiled garments. अनि उसले उसमा चाहिँ त्यहाँनिर एउटा अशुद्ध पारेको पोसाक लगाएको And थियो। Satan was blaming. अनि शैतानले चाहिँ दोष लगाउँदै थियो। See, he has got defiled garments. हेर उसले त एकदमै अशुद्ध पोसाक लगाएको But छ। the Lord came for his rescue. तर प्रभु उसको छुटकारा निम्ति आउनुभयो। And the Lord rebuked him. अनि प्रभुले उसलाई त्यो शैतानलाई And हटाउनु भयो। said, is he not the branch which has been pulled out of fire? अनि त्यो हाँगा होइन जो चाहिँ भर्खरै मात्र आगोबाट निकालिएको छ। We are pulled out from fire, beloved. आज हामी त आगोबाट निकालेको So छौँ। in every situation, our Lord is there to help us, to strengthen us. अनि हाम्रो प्रत्येक अवस्थामा चाहिँ आज हामीलाई बल दिने त्यो प्रभु त्यहाँनिर उपस्थित हुनुहुन्छ। 5 things we saw. अनि 5वटा कुरा हामीले हेर्यौँ। What is he doing for his chosen? उहाँको चुनिएका निम्ति चाहिँ उहाँले के गरिरहनु First भएको of छ? all, he himself relates or he knows his chosen. सबभन्दा पहिला उहाँ हाम्रो साथको सम्बन्धमा आउनुहुन्छ, उहाँले हामीलाई चिन्नुहुन्छ। Secondly, he loves his chosen. That's why he gave his life for us. अनि दोस्रो उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, यसकारण उहाँले आफ्नो जीवन पनि हाम्रो निम्ति दिनुभयो। Thirdly, he has made us his habitation because we are his chosen. अनि आज हामी उहाँको चुनिएको खण्ड भएको खण्डमा तेस्रो कुरो उहाँ हाम्रो वासस्थान हुनुहुन्छ। Fourthly, he wants his people to be above all because we are his chosen. अनि चौथो कुरा हामी पाउँछ, हामी उहाँको चुनिएको भइकन उहाँले हाम्रो सबै मानिसमा माथि सर्वोच्च बनाउन चाहनुहुन्छ। Fifthly, he is there to help us and strengthen us because we are his chosen. अनि आज उहाँको चुनिएको भइकनमा पाँचौँ कुरो उहाँले आज हामीलाई सहायता गर्नुहुन्छ, हामीलाई बल दिनुहुन्छ। That's why, beloved, let us worship and praise such a God who is always with us. त्यसकारण यो परमेश्वर हाम्रो साथमा सधैँ हुनुहुन्छ, यो परमेश्वर हामी उपासना गरौँ। Shall we go into it? हामी उपासनामा जान्छौँ।